आश्रय यो के हो? यो पकोडा पकोडा होइन, यो त रोटी हो। रोटी तिमी खान्छौ? खाना किन खान्नु? तिमी त खाइराखेछौ नि। खाना रोटी ओ यो पकोडा हो त बा? पकोडा होइन, यो त चामलको पिठो हो। यसलाई पानीमा घोलेर हामीले बनाएको हो, मम्माले बनाएको हो। Huh? Do you like it? Huh? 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 कस्तो लाग्छ? मिठो लाग्छ। मिठो लाग्छ? मम्माले जान्नुहुन्छ बनाउन? के नाम हो र तिम्रो? हो? वाउ, इट्स सो यम्मी। वाउ, यो त कुडुम कुडुम देखिएछ नि? कुडुम कुडुम छ। कुडुम कुडुम।